नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले सोयाबिनको किमाको रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब सुरुमा त हामीलाई भेज सोयाबिन नै चाहियो। त्यो आवश्यकता अनुसार दिन सक्नुहुन्छ। मैले एक बटुकोमा अलिक कम लिएको छु। त्यसपछि सामग्रीहरु सबै तयार पारिसकेको छु। अब सोयाबिनलाई चाहिँ हामीले पहिला तातो पानीमा भिजाउनु पर्छ। हजुरहरुले हतार छ भने चाहिँ उम्लेकै पानीमा उमालेर बनाउँदा पनि हुन्छ, छिट्टो हुन्छ। यसरी चाहिँ अलिक टाइम लाग्छ। एकछिन छोपेर राख्छु। 5-7 मिनेट छोपेर राख्नुपर्छ। अब भिजेर रेडी भइसक्यो। पानी निचोर्नुपर्छ सबै हामीले। पानी धेरै सोच्चाइले चाहिँ पानी निचोर्नुपर्छ। अब निचोरिसकेपछि चाहिँ मैले प्यान बसाइसकेको छु। प्यानमा तोरीको तेल लगाउँदै छु 1 चम्चा जति। त्यसपछि चाहिँ मैले सोयाबिन लगाउँदै छु। सोयाबिनलाई एकछिन फ्राई गर्नुपर्छ। सोयाबिन चाहिँ यसरी फ्राई गरेर बनाउँदा चाहिँ मिठो हुन्छ। फ्राई नगरी पनि बनाउन सकिन्छ, तर यसरी बनाएको चाहिँ धेरै मिठो हुन्छ। त्यसकारणले मैले यसलाई फ्राई गर्दै छु। अब मैले एउटा प्यान फेरि बसाइसकेको छु। प्यानमा चाहिँ फेरि तेल लगाउँदै छु मैले 2 चम्चा जति। अब जिरा दाना आधी चम्चा, दालचिनी 2टा, सुकमेल 3वटा, ल्वाङ 3-4 वटा, तेजपत्ता 2टा, अब एकैछिन फ्राई गर्नुपर्छ। खोर्सानी 2टा। पिरो चाहिँ आफूलाई कतिको खानु मन लाग्छ पिरो त्यही अनुसार थपगढ गर्न सक्नुहुन्छ। मसिनो गरेर काटेको प्याज एउटा। मजाले फ्राई गर्नुपर्छ प्याजलाई पनि। अब फ्राई भइसक्यो प्याज। अब बेसार आधी चम्चा, अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाको धुलो 1 चम्चा, सानो मसला चम्चाले, कश्मिरी धुलो खोर्सानी यो चाहिँ कलरको लागि हो। मजाले मसलाहरूलाई मिक्स गर्नुपर्छ सबै र पकाउनुपर्छ एकछिन काँचो स्मेल जाओस् भनेर। टमाटर मैले चाहिँ मिक्सरमा पिसेर राखेको 3वटा। हजुरहरुलाई काटेर राख्दा पनि हुन्छ मसिनो, तर यसरी चाहिँ छिट्टो पनि हुन्छ, मजाले पाक्छ पनि। त्यसकारणले मैले चाहिँ मिक्सरमा पिसेर लाएको। नुन स्वाद अनुसार। अब छोपेर पकाउनु पर्छ 2-3 मिनेट। मजाले चलाउनु पर्छ। काँचो टमाटर हो, पाक्नुलाई छोडिदिनु पर्छ एकछिन। पानी राख्दैछु थोरै। छोपेर फेरि 2-3 मिनेटमा उम्लिसक्यो। छोपेर एकछिन पकाउनु पर्छ। अब चाहिँ त्यो पाकुन्जेल मैले चाहिँ यहाँ सोयाबिनलाई मिक्सीमा हालेर पिस्दै छु। मसिनो पनि साह्रै मसिनो पार्नु हुँदैन, खस्रो नै बनाउनु पर्छ किमा चाहिँ। मसिनो पारेर चपिङ बोर्डमा काट्दा पनि हुन्छ, यसरी पिस्दा पनि हुन्छ। यतिको खस्रो भयो हुन्छ।
मैले पिसेर पनि रेडी बनाइसकेँ। अब यता मसलाहरू पनि पाकेर रेडी भइसक्यो। हेर्नुहोस् त सबै कस्तो राम्रो पाकिसकेको छ। सबै तेलहरू माथि आइसकेको छ। यसो भने चाहिँ यो पाकेर रेडी भएको हो। अब फेरि त्यो किमालाई त्यहीँ राख्नुपर्छ यहीको टमाटर मसलाहरूमा। अब मजाले सबैतिर मुस्नुपर्छ मरमसला लाग्ने गरेर सबैतिर। अब थोरै तातो पानी लगाउँछु। अब यसरी गरेर पकाउँदा चाहिँ मजाले मरमसला लाग्छ सबैतिर। त्यस कारणले गर्दाखेरि चाहिँ थोरै पानी लाएर एकछिन पकाउनुपर्छ। 2 मिनट जति छोपेर पानीलाई एकछिन सुकाउनको लागि छोडिदिनुपर्छ। मजाले चलाउनुपर्छ फेरि बिर्को खोलेर। सुक्खा भइसक्यो। अब यो त पानी मजाले सोच्छ सोयाबिनले। अब मसिनो धनियाँ पत्ता काटेर छर्दैछु। यसरी बनाएको चाहिँ असाध्यै मिठो हुन्छ खानासँग रोटीसँग। अब हजुरलाई जेसँग मनपर्छ बनाएर खानुहोला यसरी पनि। अनि कस्तो हुन्छ कमेन्टमा लेख्नुहोला। हजुरहरूलाई म सर्भ गरेर पनि देखाउँदैछु। ल यी हेर्नुहोस् त कस्तो राम्रो मिठो खानको लागि मिठो हुन्छ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्न पनि नभुल्नु होला। हजुरहरूको दिन सुखमय बितोस्। धन्यवाद।